महागुरु फाल्गुनानन्द किराँत धर्मका महान गुरु तथा समाज सुधारक थिए। फाल्गुनानन्दलाई किराँत भाषामा महिगुम आङसिमाङ भनिन्छ। फाल्गुनानन्द आफ्नो जीवनको अन्तिम पलसम्म किराँत धर्म संस्कार संस्कृतिको उत्थान संरक्षणका निमित्त लागिरहे। महागुरु फाल्गुनानन्दको जन्म विक्रमी सम्वत 1942 साल कार्तिक 25 गते आइतबार प्रदेश नम्बर 1 को माङसेबुङ गाउँपालिका वडा नम्बर 2 इभाङ स्थित चुम्ची नाम्बामा भएको थियो। विक्रमी सम्वत 2005 चैत्र 22 गते 66 वर्षको उमेरमा पाँच थरको इम्बुङमा निधन हुनुभएका उहाँलाई किराँत धर्मावलम्बीहरूले देवदूतको रूपमा उच्च सम्मान गर्दै आएका छन्। 8 वर्षकै उमेरमा हत्या हिंसा गर्न नहुने, झुठो बोल्न नहुने नारी जाति सृष्टिकर्ता हुनाले उनीहरूलाई समाजमा उच्च सम्मान गर्नुपर्ने, आफ्नो कुलदेवतालाई सधैँ बिहान बेलुकी चोखो नितोसँग माग सेवा गर्नपर्ने, मासु मास तथा मदिरापान गर्न नहुने जस्ता कुराको दिव्य ज्योति प्राप्त गरेका थिए। आफ्नो गाउँठाउँ, आफ्नो जात तथा विशेष गरी किराती जातिका लिम्बू समुदायमा सामाजिक विसङ्गति विकृतिले गाँजेको भयावह स्थितिलाई देखेर फाल्गुनानन्द लिङ्गदेनले विक्रमी सम्वत 1988 वैशाख 25 गते तत्कालीन 10 लिम्बुवान 17 थुमका समाजका वरिष्ठ व्यक्तित्वहरूलाई बोलाएर पाँचथर जिल्लाको फेदिम नजिक लेब्रेकुटीमा हामी आफ्नो वास्तविक धर्मबाट अन्जान रहेको, जाँड रक्सी धेरै सेवन गरेर हामी मतिभ्रष्ट भएको, थेक्नै नसकिने गरी विवाह भोज गरी आर्थिक रूपमा दलदलमा फसिएको आदि इत्यादिले हामी समाजबाट हर क्षेत्रमा माथि उठ्नै नसकिने गरी पछि परेका हुनाले अब उपरान्त हामी सबैले यी सबै विसङ्गति विकृति र कुरीतिहरूबाट मुक्त हुने र आआफ्नो थुममा गई सबैलाई सम्झाउने बुझाउने मौलिकताको पहिचान गराउने भनी 10 बुधे लिखित मुचुल्का जसलाई सत्य धर्म मुचुल्का पनि भनिन्छ बनाइयो र करिब हजारौँका संख्यामा उपस्थितिको या उपस्थितिले आआफ्नो थुममा गएर आफ्नो मौलिक धर्म संस्कृति तथा 10 बुधे मुचुल्काको प्रचार प्रसार गर्ने वचन बाँधेर छुट्टिए। फाल्गुनानन्दले किराँत सामाजिक मुन्थुमको प्रतिपादन, धर्म भाषा साहित्यको प्रचार प्रसार, बलिपूजाको अन्त्य गरी शुद्ध फलफुलबाट सेवा आराधनाको प्रारम्भ, हराउन लागेको धर्म संस्कृतिको पुनरुत्थान जस्ता महान कार्यहरू गरे। महागुरु फाल्गुनानन्दलाई विक्रमी सम्म 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरियो। किराँत धर्म र संस्कृतिको मौलिक पहिचान र संरक्षणमा जोड दिनुहुने फाल्गुनानन्दले किराँत समुदायमा मासु र मदिरा खान नहुने, छोरीलाई समेत छोरा सरह समान शिक्षा र अधिकार दिइनुपर्ने, जन्म विवाह र मृत्यु संस्कार गर्दा मासुको साटो फलफुल प्रयोग गरिनुपर्ने, बिहे रीतको नाममा सम्पत्ति तथा दाम लिन नहुने, स्वदेशी कपडा प्रयोग गरिनुपर्ने, सिरिन्जङ्गा लिपि प्रचलनमा ल्याउनुपर्ने लगायतका सामाजिक सुधारको अभियान चलाउनु भएको थियो। नेपाल सरकारले विक्रमी सम्म 2050 सालमा महागुरु फाल्गुनानन्दको नाममा सम्मान स्वरूप रु 15 हुलाक टिकट प्रकाशन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली पहिलोपटक सरकारको नेतृत्वमा पुग्नु भएको बेला विक्रमी सम्म 2072 सालमा फाल्गुनानन्द जन्म जयन्तीको अवसरमा किराँत धर्मावलम्बीहरूका लागि सरकारी सार्वजनिक बिदा दिने निर्णय भएको थियो। आजको यो विशेष भिडियो तयार गरिराख्दा नेपाल पत्रको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।